जय श्री स्वस्थानी माता। ओम नमः शिवाय। हर हर महादेव। प्रत्येक वर्ष झैं यसपालि विक्रम सम्वत 2081 सालमा पनि हजुरहरूले श्रद्धा भक्ति विश्वासका साथमा देश परदेश जहाँ रहे तापनि व्रत बस्नु भएको छ। कतिले व्रत नबसे तापनि नसके तापनि व्रतकथा महात्म्यलाई पुरा श्रवण गरेर आफ्नो घर परिवारमा सुख शान्ति समृद्धिको कामना गरिराख्नु भएको छ। चिताएका कामनाहरू पूर्ण हुन्, दुःख दरिद्रताहरू नाश भएर जाउन्, कर्ममा मन लागोस्, भक्ति बढोस् र पुण्य पनि प्राप्ति होस् भनेर धेरैजना हजुरहरूले घरमा शुभ्य भाव्य होस्, सन्तान परिवार सबैलाई राम्रो होस् भनेर श्री स्वस्थानी व्रत कथा श्रद्धा भक्तिका साथमा श्रवण गरिराख्नु भएको छ। हजुरहरू धेरैजनाले हामीलाई मेसेज गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, नाम गोत्रहरू टिपाइराख्नु भएको छ। हजुरहरू सबैको नवग्रहहरू शान्त हुन् र सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। आज हामी आजको नयाँ भाग 29मा उपस्थित भएका छौँ। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्ने छौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ 29 तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईका मुखारविन्दबाट सृष्टिको सारा क्रम र भगवान श्रीहरि विष्णुका छलले भगवान श्री महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञ कुण्डमा हाम फाली प्राण त्यागेर पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि भगवान शिवजीलाई नै पति पाएकी अनि यस्तै प्रकारले पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो मनोरथ पूरा भई असंख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्य मण्डलमा आई सप्तर्षिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई।
लावण्य देश अर्थात लुम्बिनी राज्यकी राजमाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाउनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ श्री स्वस्थानीको व्रत पूजा गरेरै त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धा सहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद यानी कि त्यसपछि मर्त्य मण्डलमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरे र के कस्तो कस्तो फल पाए यस बारेमा पनि 2-3 वटा कथा अरू म सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस्। यसरी भन्दा स्कन्द कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाका बाद यानी कि गोमापछि चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायणा बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थलबाट अर्थात हिमालयबाट निस्की पहाडका गिरी गौहरा कन्दराहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानी कि शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दा पृथ्वीमा भ्वाङ परेर निस्केकी देवकी यानी कि देवकी नदी अनि यज्ञ कुण्डमा हाम फाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकामा भगवान श्री महादेवले आफ्नो त्रिशूल पृथ्वीमा ग्वाममा गोप्ता प्वाल परी पृथ्वी भित्रबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँ मिलेको त्रिवेणी अर्थात 3 आठे चुल्ठो जस्तो बनेको र पवित्र पानी मिलेर अति पवित्र भएको त्यो 3 नदीको दोभान्त नारायणको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबभन्दा पहिले आफैले त्यस सङ्गममा नुहाई त्यहाँ माघ भरि मकर स्नान गर्नेलाई मरेपछि यानी कि मृत्यु पछाडि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएकोले त्यही देखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानी देवघट्ट अर्थात सामान्य मनुष्यले मकर राशि भरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको बास पाए झैं देवताहरूले वैकुण्ठको बास प्राप्तिका लागि मकर भरि नित्यै नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाई धुनी जगाई योगिनीहरूको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले झैं ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अड्याई दुष्तर्क दुश्चिन्ता दुष्तृष्णा दुर्व्यवहार बेफ्वाकका गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60 वटा स्वस्थानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60 वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन् त्यो रोचक कथा कल्प र चौघडीको बयान सहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लाएर कति पनि अन्य मनस्क नभई लौ सुन।
हे अगस्त्य मुनि, पूर्व जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पूर्व जन्म हुने कारणहरू सुन। सत्वगुण रजोगुण तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कली भनेको महालण्ठ हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको एक दिन हुन्छ, यानि कि यस्ता 72 चौघडीको आधा कल्प नै ब्रह्माको एक दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामु 19 वटा शून्य कसैले तेर्सोतिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72 वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यावर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न बिलासिएर च्यात्तै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यही गर्न सक्ने शक्ति पनि बिस्तारै बिलाउँदै जान्छ। यानि कि शक्ति बिलाएपछि पहिलेका तिनै युगसम्म योग बलले चुमुर्क्याइएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैं मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हाड रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा फोक्सो रूप खनिज तेलहरू एवं सास रूपी भापहरू निकालिएर खोक्रियाई मरणासन्न भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना ठाउँमा झुन्डिएकै रहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात भाले र प्रकृति यानी पोथी हुनाले यिनको सृष्टि कहिले भयो कसरी भयो र यिनको विनाश कहिले हुन्छ कसरी हुन्छ भन्ने निधो अझसम्म कसैले पनि निर्क्योल गर्न सकेका छैनन्। त्यसै ढाकिएको प्रलय कालको मौकामा नै यानि कि त्यही मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैं पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि भगवान श्री हरि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वाराह शक्ति अर्थात वार यानि कि वार भनेको पानीलाई आ माने आ समन्तात चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे संक्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गंगा सागरमा रहेको कपिल मुनिको आश्रममाथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदाङ्ग्याए झैं नै पुरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउद्याङ्ग्याएसम्मको समयलाई 1 कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वर प्रसादले उम्तिएर पाप फैलाई गाँठ बाँधे सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भने बीच बीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी
सज्जन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर स्थलचर र नवचर प्राणीहरू स्वात्तै डुबेर मर्दछन्, यानि कि मर्छन्, र तिनका प्रेतात्माहरू वा प्रेत रूपहरू आफ्नो यानि कि आफ्नो आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैं आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असंख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्व नदेखिने गरी रहे झैं रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जीव चाहिँ पानीमै सड्छन्, नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा फ्लापीमा अक्षरहरू झैं थन्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति यानि पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टि दोहोरी रहन्छ र दोहोरी रहन्छन्। आमाको शरीरका सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्, अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका भिन्न भिन्न आकारका, कोही सपुत त कोही कपुत, कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्य लोकमा यानि सूर्यका असंख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो, त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैं चढी उसको शरीरको तातोमा मिली उसलाई असिन पसिन पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वास्वा गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्व जन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोधादि अदृश्य गुणहरू साथै प्रवेश गर्छन् अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढियाउने, मराउने र जहाँबाट आएको हो उही पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतमा अडिँदैन, 8वां रातदेखिको रगतमा पापीहरू अडिँदैनन्, 14वां रातमा केवल महापुरुष मात्र अडिन्छन्, 15वां वा 16वां रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्, 17वां देखि कोही पनि अडिन्नन्, पहिलो दोस्रो तेस्रो रातमा कोढीहरू मात्र अडिन्छन्, 4औं देखि 16औं रातसम्ममा पनि बिजोरामा छोरी र जोरामा छोरा मात्र अडिन्छन्, 3मा पनि ग्रहण आदिमा, श्राद्धको दिनमा, एक छाकीको दिनमा, मूल नक्षत्रमा, मघान्तमा, रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेको गर्भमा अलक्षिणाहा मात्र अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने, पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृ कार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै 7 रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ, पहिलेको सञ्चित अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ, यानि कि ऊ जन्मेर आउँदा त्यस्तै त्यस्तै कर्म गर्न लाग्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुवरीमा चक्कर लगाइरहन्छ, यानि कि भगवान श्री हरि विष्णुको भक्त नभइन्जेलसम्म यही पृथ्वीमा ओहोर दोहोर भइरहन्छ, लडिरहन्छ।
यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा प्रस्ट्याइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई मात्र जान्दछौँ, यानि कि त्यो वस्तुलाई जान्दछौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ, प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पट्ट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई देख्छौँ। त्यसकारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तस्करणमा निरन्तर तन मनस्कता रहन्छ, त्यस्तै तन मनस्कता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान पनि प्राप्त हुन्छ। यस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदै छुँदैन, शिशुमार चक्रको फेरो पनि रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असंख्य बढेर समुद्रमा अटाई नअटाई हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैं अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभो भन्दै आर्त पुकार गर्न थाल्दछन्। अनि विष्णुले आफ्नो वराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यही मरिसडी कुएर त्यसमा बडे बडे किरा पर्छन्। त्यही सडानलाई नै क्षीर समुद्रसाई विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ। र त्यही देब्रे कानको यानी उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडे माको किरालाई मधु दानववर अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जेको यामानको किरालाई कैटव दानव भन्दछन्। विष्णुकै नाभि कमल यानी सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रैको लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पंचमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाई राखी त्यहाँ दानव देश बनाउलान् जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योग मायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्कँदै सोहोरिएर आफ्नो नजिक नजिक आयो उफ्रँदै उधुम मचाउँदै ए पाजी के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौं भन्दा ती किराहरूले जलमाता हामीलाई मार्न त सक्दैनस् थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धकालाई र दक्षिणी गोलार्धकालाई बायाँ र दायाँपट्टि नगिचै राखी ती सारा किरालाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुब्नुबाट जोगाउनु भयो र तिनै मरेर सडेका जल जन्तुका हाड खोडका थुप्रोले पहिलेका दर्के पानीले र पहिरोले खी थेप्चिएका पाडहरू चुलिए भूमि मलिलियो यानी कि भूमि मलिलो भयो। फेरि ब्रह्मशक्तिले अघि सूर्यमा गई रहेका वंशहरू आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुतोले पानी घोडाले पानी मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झैं पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जल मानुषको रूपमा पैदा भएर मानिसहरू र अरू प्राणी पनि समुद्रकै प्राणीमा जन्म लिएर मत्स्य न्यायबाट बच्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले।
पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्न सक्ने शक्ति हरायो, यानि कि पानीमा सास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारणम भनिन्छ। यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्रज्ञताहरू भनिन्छ। यिनैमा पहिलेका शास्त्रज्ञताहरू आफ्नो ज्ञान लिएरै जन्मने हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्व कल्पकै जस्तै कल्पै पछि दोहोरिरहन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छन्, त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चिजबीज र नर नारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यानि कि हामी पनि पूर्व जन्ममा जस्तो थियौँ त्यस्तै त्यस्तै अब दोहोरिँदै गएका छौँ र अब हामीले पुण्य गरे अलिकति केही न केही हामीमा पनि राम्रो हुँदै जान्छ अर्को जुनीमा, यसरी भनिएको छ। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि र तिर्यक योनि यानि 1300 शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ, पहिलेको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती भाफ यानि कि बाफ बनेर सगरमा पुगी ओम खम ब्रह्म, ओम माने सत्व रज तम यी 3 गुण मिलेको, खम माने आकाश नै, ब्रह्म माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको वलाहक नामको शक्तिले बादल बनी त्यही बादल नै वलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुल्ला चिसो बतासमा ठोकिँदा आवाज निस्के झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने। दर्शन ढुङ्गा बजार्दा झिल्का निस्के झैँ बादल माथिको तातो बतासको बेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको बेग जुधेर जुदाईको बिचमा परेको पानीलाई चट्याङ बनाउँदै निस्कने बिजुलीले ठेली पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलशायी साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु यानि मेघमणिको आकाशबाट पृथ्वीमा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्की शिवको जटा रूप मानव सरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नअटाई त्यो नअटाएको पानी भगीरथ प्रयत्नले अर्थात् त्यति अल्गो पहाडबाट खदारिँदै भिर पहरा ढुङ्गा मुडामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी एकछिन पनि नबिसाई बिस्तार निरन्तर बग्दै गई। फेरि सागरमै मिल्छ र फेरि ताती बाफ बनी सगरमा पुगी यानि कि आकाशमा पुगी पानी रूपमा वर्षी उसै सागरमै आवागमन भइरहन्छ यानि कि ओरदोर भइरहन्छ। पानी समुद्रको पानी सूर्यले तताउने अनि फेरि सगरमा पुर्याउने अनि सगरबाट फेरि सागरमै पुर्याउने यो ओरदोर यो काम भइरहन्छ भनेर बुझाउन खोजिएको। बाफ बन्दा यानि कि भाफ बन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाटै बनेको यो शरीर पनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसैले त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरो यसै अनुमानले ठम्ब्याउनु पर्छ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान श्रीहरि विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्।
यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलसायी भन्दछन्। क्षीर सागरमा शेषशय्या गरी सुतेका लक्ष्मीयुक्त अर्थात् क्षीर माने दूध झैं सेतो प्रकाशमय सागर माने अथाह आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अङ्गाली मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडवा नल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाट यानि कि सूर्यबाटै समुद्रले संग्रह गरेको हो तापनि आकाश रूप क्षीर सागरमा रहेको विद्युत निठ्ठा तातो हुनाले ऊ पुरुष हो र जल रूप क्षीर सागरमा रहेको विद्युत चिसो तातो मिलेकाले त्यो प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टि क्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल विद्या वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसका कामको साक्षी मात्र भएर रहन्छ। यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो हो झुटो भन्ने बकिरहेको हुन्छ, भित्र चाहिँ यो कुरा झुटो हो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भएर एकैचोटि दुई कुरो बक्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन् र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि, यानी कि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिए, ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भन्दछन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविक पनि हो, यानी कि स्वाभाविकै पनि हो। किन्तु जल थल तारा नक्षत्र ग्रह गण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सतचित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पिताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्तपुकार गरे भने आफूमा हरेको चित माने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारी दिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्म नाश गर्न तम्स्यो भने इच्छा अनुसारको रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भए अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहड चल्यो भने साधारण रूपधारी धराई लक्ष्मी या गंगा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पूर्व जन्मका अनुमानको कारण हो। यिनै सब कुरा नै हुन पूर्व जन्म हुने कारणका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पूर्व जन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारण अब सुन। यस मर्त्यमण्डलमा गोमाका बाद श्री स्वस्थानीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यान। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालू छ, यानी कि चलिरहेको छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नाम गरेका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो।
राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्ने पुरेत बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हंसमुख मिलनसार परिआउँदाहरूलाई सकेको सघाउने, चतुर्मासाभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्म्यहरू पनि तिथि महिनामा वा तिथिहरूमा बताउने, तिथि व्रतहरूको उद्यापन तथा पूजापाठ अनि श्राद्ध न्वारण व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पण लेखिदिने तथा विस्तुर नजाने झार फुके काम पनि गर्ने एवं टपरटुया घरेलु ओखती पनि गरी टोपल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायणा पत्नी थिइन्। उनले 2 छोरा मनी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धि विनायक नामका गणेश जी का पुजारी यानी कि सिद्धि विनायक नामका गणेश जी का पुजारी का लायक गुणी छोरा श्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्माएनन्। 1 वर्षपछि माईका रोगले श्रुतधर एकाएक मरे। बिचाराले दन्दनाउँदो 14 वर्षको उमेरमा विधवा हुन पर्यो, यानी कि विधवा हुनु पर्यो। घरकाले अलछिना ही भनी घरमा ढिम्क नै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छर छिमेकीले पनि अनेक ताना मार्न थाले। सेतो सारी लाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबु आमा पिदिएर झिङ्टिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भुवल सहेर नाना भाँतीका टोकसो सुनेर मर्नैका लागि दिनहरू बिताई काल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारौं। यस्तो भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उसको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा आफ्ना जजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशुली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभान नेर पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटीर एउटा लामो कटेरो बनवाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि 7वटी अधवैंसे विधवाहरूलाई उही उसै कटेरोमा राखी छोरीहरूलाई कुटीमा बसाली। जजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार तजेर कामोत्तेजक विषय वासनाका बेफ्वाकका तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फतर्का मार्न च्यात्त छाडी। त्यो 3 पवित्र नदी मिलेकाले त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ तिनै काल प्रातः मध्याह्न र साँझ नुहाएर आफै कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोसम्म पुर्याई सूर्यको जाज्वल्य तेजलाई आकाश भरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी। त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायण की अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कहिल्यै कसैको फोकट या संगत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो उनलाई पत्तो रहँदैन थियो। आफ्नै शरीरमा रहने सधैँ नरकतिरै जाने बाटामा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई उकास्यै गरिरहने दुष्ट
इन्द्रियहरूको वशमा कहिल्यै पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक छाक जो जुरेको फल फूल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भए कि उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनको 6वाँ भागमा फलफूल मात्र खाने गर्थिन्। कठिन भन्दा पनि कठिन, यानी कि कठिन भन्दा पनि अति नै कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानीका व्रतको नियम पालन गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्नमा सङ्गममै स्नान गरी त्यसैको तिरमा बालुवाको 2टा ससाना ढिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूपमा ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्तमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नैवटा व्रत पूर्वक पूजा गरिन् र 60 नैवटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान या मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60वां पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर पानीमा 3 डुबुल्की लाएर सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दै यो शरीर यही त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाऊ भनी स्वस्थानी देवी अल्पिन। यो कुरो थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनको कुडुलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरी रहे कि उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारामा ल्याए, सुताए र साराले फूल अर्पेर पूजा गरे। अनि खलियो दाउराको चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी सबैले मिली आफ्ना घरबाट ल्याएका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र दशगात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बरखी पनि गरिदियो। त्यसपछि तिनै भक्त पुत्रीकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यही त्यसै गरी रहन लागिन। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदावर्त राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममाथिको समुद्रको जल पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ। त फेरि पहिलेका कल्पकै उही सृष्टि स्थिति उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि,
जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब तिनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो। त श्री स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यही रहिन्। त्यो स्वर्ग त्यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्रकृति बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जीवडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनुभयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्य लोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहन्जेल यस्तै रूप र जीवडालले सकल सुख भोग्दै रहिरहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचल अजनाभ देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्याटवीको बिचमा रहेको अम्बिकापुरलाई राजधानी बनाई रहेका सुन्दर तथा उपसुन्दर नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाई मारेर आऊ। अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्यै मेरो प्रस्ताव स्वीकार्नेछन्, तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर अराएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो उही पुगिने शक्तिले जहाँ ती दानव रहन्थे उही पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङको सारी पहिरेर रङ मिल्दो चौबन्दी चोलो लाएर सारा श्रृङ्गार पटारका सामानले सजिएर पाउजेब र करधनी छम पार्दै चुराहरू छन छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मणि फेदमा रहेको केही अल्गो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमा मेहराब आकारले सजेर रङ बिरङका गुण केसरीका लहरा चुल्ठामा लड्काएर कञ्चनहारले कण्ठ सजाएर हल्लो लुर्कन कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी नारीलाई ती सुन्द तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हाफ झाँफ गर्दै सुन्द उपसुन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नगी चाहिँ केही अगाडि नै साक्षात कामदेवलाई नै पनि मोहित पार्ली जस्तै देवी हो कि दानवी हो कि यमनी हो कि यक्षी हो कि को हो, स्त्रीहरूमा रत्न समान कि मानो रत्नले बनेकी जस्ती सोरै श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने तपाईहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै नै अङ्गुरका सुराको चुस्की लिन छोडेर अनि हजारौं सुन्दरी राम्री तरुणी बरुणी बाइफाले दानवी पट्ठीहरूसित पोखरीमा पानी छ्यापा छाप गर्दै छिहिल्लिन
इत्रिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लगाएर कोही उसका रक्षक भए उनलाई निभाउने सुर कसेर अनि यमराजको डन्डा जस्तै देख्दै डरलाग्दो सय सय धार्नी फलामले बनाइएका आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा श्रृङ्गारले सजिसजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भाठौँ पुगे र उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले लट्ठिएका तथा सुराले उन्मत्त भएर पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अनि अर्कोले भन्यो, हे दाइ, यसलाई तपाईँ त्याग्नुहोस्, यो कर्के आँखावाली मेरी नै स्त्री हुन्छ भन्दै मेरी मेरी भनेर जङ्गिँदा जङ्गिँदै काल नगिचिएका मत्ता हात्ती जस्ता ती दुवै दाजु भाइ आफ्ना गदाले परस्परमा हानाहान गरेर ठट्टाउन लागे त ती दुवै भाइ मरेर त्यही भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फत्ते पारेर दशै दिशालाई झलल्ल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताए। उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उही जाऊ र आकाशमा सूर्य रहन्जेलसम्म तिम्रा इच्छा अनुसारका अनेक सुख भोगहरू भोग्दै उही रहिरहु भनी पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्नुपर्छ। यस्ता प्रकारले त्रिवेणीको संगम स्थल नारायणीको तटमा रहेर स्वस्थानीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन् अनि अवसरहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यलोकको बास पाइन्। आज पनि उनी उही छन्। अरू पनि जसले सुलोचनाले जस्तै गरी त्यो व्रत नियम पालन गर्ला उसले पनि उस्तै पुण्यफल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विश्वास पूर्वक नारायणीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सुलोचना सूर्यलोकगमनम नाम 29 अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।